जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने कार्यक्रम जनसवाल हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले काठमाडौँ उपत्यकासँग जोडिएको विषय, उपत्यकाको सभ्यता, उपत्यकाको वातावरण, उपत्यकाको भूमि, उपत्यकाको उत्पादनसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय यो भनेको नयाँ सहर निर्माणको सन्दर्भ। काठमाडौँ उपत्यकामा लामो समयदेखि बहस भइरहेको छ। नयाँ सहर अर्थात् स्मार्ट सिटीको विषयमा कसरी निर्माण हुँदैछ, यो आवश्यकता छ छैन लगायतका विषयमा बहस भइरहेको यो समयमा, पछिल्लो समयमा काठमाडौँबाट पूर्व उत्तर दिशामा पर्ने एउटा क्षेत्रमा जुन चाहिँ हरियाली क्षेत्र, जुन ठाउँमा उत्पादन हुने गरिन्छ र खेत भएको क्षेत्र, यो भूमिमा जुन चाहिँ शङ्खरापुर नगरपालिका अर्थात् साँको नजिकैको भूमिमा नयाँ सहर निर्माण गर्ने तयारी गरेको विषयलाई सबैभन्दा बढी निवास समुदाय र अन्य समुदाय वातावरणसँग सम्बन्धित र विभिन्न समुदायले र विभिन्न वर्गका मानिसहरूले चर्चा गर्न थालिएको अवस्था छ। जुन ठाउँमा अहिले नयाँ सहर स्मार्ट सिटी निर्माण गर्न खोजिएको ठाउँ हो, त्यो ठाउँ नेवार समुदायको एउटा महत्त्वपूर्ण बस्ती भएको, जुन बस्तीलाई चुगा भन्ने गरिन्छ। चुगा भएको क्षेत्र कस्तो क्षेत्र हो, त्यहाँ चुगाउँका स्थानीय बासिन्दाहरू, चुगा अर्थात् त्यो क्षेत्रका स्थानीय नेवार समुदायहरूले के भनिरहेका छन् र उनीहरूको संस्कृति के छ र के कस्तो प्रभाव पार्ने सम्भावना छ यो नयाँ सहर निर्माण गर्दाखेरि, स्मार्ट सिटी निर्माण गर्दाखेरि, यो विषयमा केन्द्रित भएर कुराकानी गर्नको लागि आज हामीले चुगाका एकजना नेवा अभियन्ता जो राजनीतिक रूपमा र चाहिँ नागरिक हिसाबले पनि अत्यन्तै सचेत व्यक्तित्व र नागरिक समाजको तर्फबाट पनि आफ्ना कुराहरू राख्दै आउनुभएका एकजना अभियन्तालाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ बालचन्द्र श्रेष्ठ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँसँग कुराकानीतर्फ लागौँ। बालचन्द्र श्रेष्ठजी, जोजलपा नमस्कार। जोजलपा नमस्कार। अहिले स्मार्ट सिटी अर्थात् नयाँ सहरको कुरा जुन चर्चा छ, यो तपाईँहरूको बस्तीमा अहिले बनाउँदैछ। यो काठमाडौँको उत्तर पूर्व साइडमा जुन शङ्खरापुर नगरपालिका नजिकै अर्थात् शङ्खरापुर नगरपालिका क्षेत्र पर्ने अन्य नगरपालिकासँग पनि जोडिएर एउटा नयाँ सहर निर्माण गर्दैछ। तपाईँहरूको चुगाउँ पुरै पर्ने कुरा आइरहेको छ। सबभन्दा पहिले त्यहाँको भौगोलिक अवस्था बताइदिनुहोस् न, कुन ठाउँमा बनाउनु खोजेको, तपाईँहरूको चुगाउँ अर्थात् चुगा क्षेत्र कुन ठाउँमा छ, त्यहाँको भौगोलिक अवस्थाको विषयमा बताइदिनुहोस् न। चुगा भनेको यो शङ्खरापुर नगरपालिकाको वडा नम्बर 9 हो। वडा नम्बर 9 भन्नाले चुगा लगायत त्यहाँ अरू पनि बस्तीहरू छ। त्यहाँ चुगा त्यसको एउटा महत्त्वपूर्ण बस्ती हो। त्यसपछि त्यो नयाँ सहरको अवधारणा जुन आएको छ भर्खर, त्यसले शङ्खरापुर वडा नम्बर 9 भनेको मुख्य चुगा र वरिपरिको क्षेत्र भयो। त्यसपछि यता कागेश्वरी मनोहराको वडा नम्बर 1, 2, 3, 4 त्यो भनेको एकदमै नितान्त राम्रो जमिन, खेतीयोग्य जमिन भएको ठाउँ। यता यो भद्रबास डाँछीहरू, यता कागेश्वरीको माथि यो फयाल गाउँ वरिपरि होइन, यो सबै महत्त्वपूर्ण एकदमै राम्रो खेतीपाती हुने क्षेत्र भयो। अनि यता गोकर्णेश्वरको वडा नम्बर 1, 2, 4 यो भनेको यो हाम्रो गोकर्णेश्वरको मन्दिरको त्यो एकदम राम्रो फाँड छ। त्यहाँ नि मजाले कृषि भूमि हो त्यो लगायत यतासँगै यो नयाँ पार्टी, सुन्दरजल, त्यो सबै क्षेत्रहरू त्यो एकदम अहिले हामी व्यक्तिगत रूपमा बेला बेला हिँडिरहेको हुन्छौँ। एकदम मजाको त्यो हरियाली, एकदम मजाको खेतीपाती योग्य ठाउँ हो। त्यहाँ एक्कासी सहर भन्ने कुरा सुन्दाखेरि चाहिँ अलि कस्तो भर्खर थाहा भयो कि यो कुरो पनि। फेरि पहिला एकचोटि स्मार्ट सिटीको कन्सेप्ट ल्याएको थियो, 1 लाख चान्चुन्ने जग्गाको स्मार्ट सिटी बनाउने कुरा आएको थियो। त्यहाँ स्थानीय क्षेत्रबाट प्रशस्तै विरोधको आवाजहरू सुनिन थाले, यो यिनीहरू सायद रद्द गरे। तर अहिले फेरि अर्को 26,000 मतलब रोपनीको चाहिँ जग्गा चाहिँ अब ल्यान्ड पुलिङ गरेर सुरु गर्न लाग्छ भन्ने अहिले भर्खरै सुनेँ मैले। अनि त्यसले चाहिँ अलिकति अलि असहज अवस्थाहरूको महसुस भयो हामीलाई। अनि त्यो ठाउँ त्यो भने कृषिको हिसाबले एकदमै राम्रो ठाउँ छ, त्यो एकदम सुन्दर ठाउँ छ। अहिलेसम्म त्यहाँ जति जनता छ, त्यहाँको स्थानीय बासिन्दाहरू, उनीहरूको लागि स्वच्छ वातावरण, अनि पानी पुगेको छ एटलिस्ट पनि।
त्यो भोलि त्यो पानीको समस्या त्यहाँ अलिदेखि नै अलिअलि समस्या पर्न थालिसकेको छ। अब बाहिरबाट आउने मान्छे त्यति नै थपिँदै गइरहेछ। त्यसले गर्दाखेरि त्यो ठाउँलाई चाहिँ अलिकति असहज अवस्थाहरू त्यो ठाउँले सामना गर्नुपर्ने अवस्था देखिँदैछ है। भन्दाखेरि तपाईँको भनाइअनुसार कागेश्वरी मनोहरा नगरपालिका, शङ्खरापुर नगरपालिका र गोकर नगरपालिका यो तिनटै नगरपालिकासँग जोडिएको क्षेत्र र चाहिँ त्यो चाहिँ खेतीयोग्य जमिन, उत्पादनको लागि अत्यन्तै उर्वरा भूमि त्यो ठाउँमा बनाउनु खोजेको भन्ने कुरा तपाईँको। यो बिचमा अब चाहिँ यो क्षेत्रमा पर्ने भनेको तपाईँहरूको चाहिँ बस्ती चुगाउँ बस्ती, चुगा पनि। यो चुगा भनेको कस्तो हो त? त्यो कस्तो बस्ती हो त? यो चुगा भनेको यो चाहिँ शङ्खरापुर अथवा हामी सको भन्छौँ, साँखु भन्छौँ, जसको इतिहास करिब 3500 वर्ष पुरानो छ। अनि त्यहीँको शङ्खरापुरकै बासिन्दाबाट त्यहाँ कोही यता सरेर, खास गरी हाम्रै पुर्खाहरू यो धीर्जध्वज अनि यो तुलसीनारायणहरू उहाँहरूका बाजेहरू त्यहाँ साँखुबाटै यता सरेर अनि चुगामा बस्ती बसाल्नु भयो उहाँले। त्यहाँ खेत भएको कारणले गर्दा अनि त्यसै गरी त्यहाँ उहाँले सबै सांस्कृतिक कुराहरू पनि ल्याउनु भयो। अनि सबै सांस्कृतिक नेवारी चलचलन सबै त्यो ठाउँमा छ। त्यो ठाउँ एकदमै चुगा अथवा साना गाउँ भनियो, खास त त्यसको नाम चोगा रहेछ, माथिल्लो गाउँ भनेर रहेछ। वरिपरि डाँडा अनि माथिल्लो ठाउँमा छ त्यो। अनि वरिपरि फेरि तिनतिर जङ्गलले घेरिएको छ। अक्सिजनको लागि एकदमै सुन्दर सहर छ, एकदमै मजाको ठाउँ छ। अनि त्यसरी बनाएको ठाउँ रहेछ कि त्यो पछि हामीले धेरै सुरुमा त थाहा थिएन। अनि पछि जाँदै जाँदा त आफूलाई गर्व पनि लाग्छ त्यो ठाउँ देखेर। यसरी चुगा भनेको चाहिँ एउटा एकदमै सांस्कृतिक हिसाबले होइन, वरिपरिको त्यहाँ जात्रा पर्वहरू हुँदा, त्यहाँको लाखे भकुहरूको जात्राहरू हुँदा, त्यहाँको विभिन्न त्यो गुनीपुनी अथवा यो कृष्ण जन्माष्टमी भनौँ, जति पनि त्यो चाडपर्व नेवारी संस्कृतिमा छ त्यो सबै चाडपर्वहरू त्यहाँ मनाइन्छ। अनि त्यो बेला त्यो चाडपर्वका उत्सवहरू हुँदा वरिपरि सबैतिरका मान्छेहरू त्यहाँ जम्मा हुन्छ। त्यहाँ ठुलो चोक छ, गणेश चोक छ, गणेश मन्दिर वरिपरि ठुलो चोक छ। अनि त्यहाँ मजाले जम्मा हुन्छ अनि रमाइलो हुन्छ। त्यो अर्कै एउटा भिन्न पहिचान बोकेको ठाउँ हो त्यो। भन्दाखेरि यो चुगा भनेको चाहिँ नेपाल भाषामा, नेवा भाषामा चुएचुङ्गु गाँ अर्थात् माथिल्लो गाउँ, माथिल्लो बस्तीकोबाट चुगा भनेर नामाकरण भयो र त्यसपछि चाहिँ यो साना गाउँको रूपमा सानो गाउँ भनेर त्यसरी व्याख्या गर्न थाल्यो। मूलत चाहिँ माथिल्लो बस्ती भन्ने अर्थमा चाहिँ त्यो तपाईँको यो त्यहाँ हाम्रो एकजना गुबाजु हुनुहुन्छ तेज बज्राचार्य भने मित्र, उहाँले भनेर थाहा पायो। मैले त थाहा थिएन। त्यहाँ एउटा इतिहास रहेछ उहाँहरूको उसमा होइन, त्यो इतिहासमा चाहिँ त्यो कुरा लेखेर छ उहाँ, त्यो त्यसरी थाहा पायो। त्यहाँ चाहिँ सबै चालचलन चाहिँ नेवा समुदायले गर्ने जात्रा पर्व लगायतका सबै चलन छ। त्यहाँको स्पेसल्ली जात्रा के हो त? त्यहाँ चाहिँ यो 5 दिनको जात्रा हुन्छ। इन्द्रायणी बर्माइनी, हामी नेवारी भाषामा चास्कादियोको जात्रा भन्छौँ। चास्कादियो गणेदियो भनेर जात्रा हुन्छ। 2टा रथ हुन्छ, इन्द्रायणी बर्माइनी र गणेशको। अनि अझ त्यहाँ रमाइलो कुरो चाहिँ कस्तो छ भन्दा त्यो जात्रामा सुरुमा चाहिँ अब त्यहीँको उसमा सिम्पल जात्राहरू गऱ्यो, त्यो एउटा मान्द्रो यस्तो केमा राखेर। अनि पछि त्यहाँसँग एउटा पासिकेर भन्ने ठाउँ छ कि त्यो चाहिँ छेत्रीहरूको बस्ती हो फेरि। अनि त्यहाँको बासिन्दाहरूले रथ राख्यो त्यहाँ। अनि साना गाउँको आफ्नैले त्यो मन्दिर लगायतको त्यो मतलब मूर्तिहरू दियो। अनि त्यो एउटा संयुक्त जात्रा हुन्छ कि त्यहाँ एउटा कल्चरको हिसाबले गजबको मिलेको ठाउँ छ कि त्यो। अनि अहिले त त्यो वरिपरि त्यो 6-7वटै गाउँमा त्यो पुरै मन्दिर जात्रा घुमाइन्छ होइन, जात्रा गरिन्छ। अनि त्यहाँ 7 गाउँले जात्रा भन्ने एउटा त्यहाँ पनि छ। एउटा 7 गाउँले जात्रा यता किर्तिपुर साइडमा पनि छ, त्यहाँ पनि छ। त्यो त्यहाँको वरिपरि 7वटा गाउँहरूतिर चाँगोमा भयो, यता ब्रह्मखेलमा भयो होइन, यता आलुपोटमा भयो, त्यहाँ लगायत त्यहाँ पनि एउटा 7 गाउँले जात्राहरू हुन्छ। जुन अक्षय तृतीयमा गएर यो वैशाखको जुन अक्षय तृतीया छ त्यहाँ गएर सकिन्छ 5 दिनको जात्रा। यो जुन जात्रा हुन्छ, यो संस्कृति छ, यो सबै चिज चाहिँ निरन्तर रूपमा चलिरहेको छ। एउटा आफ्नै मौलिक किसिमको चाहिँ ठाउँ हो, जुन ठाउँ चाहिँ वातावरणीय हिसाबले हरेक हिसाबले राम्रो छ। खेतीयोग्य जमिन भएको सबै कुरा तपाईँले बढ्दै रहँदाखेरि त्यहाँको जनसङ्ख्या कतिको छ अनि को बसिरहेका छन्? नेवा समुदाय मात्रै बसिरहेको, नेवा समुदायभित्र पनि कुन थरका बस्छन्? श्रेष्ठहरू मात्रै बस्छन् कि के हो त? खासै चुगाईभित्र चाहिँ अलबत सबै श्रेष्ठ नै हो। करिब 500 जना त्यहाँ बस्छन् अहिले जनसङ्ख्याको हिसाबले। अनि हालसालै 2टा परिवार, 2-3 परिवार भित्र आएको छ। एउटा केसी थरको परिवार माथि खतिरबाखबाट आउनु भएको छ। एउटा बानिया भने यता पुरा नम्बर 3 थियो पहिला पुरानो, त्यहाँबाट आउनु भएको छ। एउटा भर्खरै एउटा तामाङ यसले पनि एउटा जग्गा किनेको त्यहाँ थाहा भएको छ। त्यो भित्र त्यो जुन मेन मुख्य बस्ती छ
भनौँ एक किसिमले त्यो आदिवासी बस्ती भन्दा हुन्छ त्यहाँभित्र चाहिँ अरू थरको पनि अहिले बिस्तारै एक दुईवटा भित्र आएको छ। नत्र चाहिँ त्यो सबै नै नेवारी बस्ती नै हो, नेवा बस्ती नै। एउटा घटना भनिन्छ नि त, तत्कालीन अवस्थामा भाषा आन्दोलन, नेवा समुदायले गरेको भाषा आन्दोलन 22 सालको भाषा आन्दोलन भनिन्छ। त्यो बेलामा चाहिँ कोही व्यक्तिहरू त त्यो ठाउँमा चाहिँ भूमिगत रूपमा बस्नु गएको भन्ने त्यो घटनासँग पनि जोडिएको चुगा अर्थात् चाहिँ माथिल्लो त्यो बस्ती हो, त्यो अत्यन्तै महत्त्वपूर्ण बस्ती भनिन्छ। के हो तपाईँको जानकारीमा? यो कुरा मैले नि सुनेको थिएँ। त्यसपछि जनकवि दुर्गालालसँग मैले कुरा पनि गरेको थिएँ त्यो बेला। अनि उहाँले भन्नुभयो साना गाउँमा अथवा चुगामा उहाँ करिब 2 हप्ता भूमिगत बस्नु भएको रहेछ। जम्मा 2 हप्ता 2 हप्ता भूमिगत बस्नु भएको रहेछ। त्यो चाहिँ हाम्रो अस्त काका भन्ने एउटा अस्तनारायण त्यहाँको समाजसेवी हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न उहाँको घरमा बस्नु भएको थियो। अनि पछि मैले त्यहाँ उहाँको छोरी रामप्यारी दिदी भन्छौँ हामी, मेरो काकाको छोरी भन्नु पऱ्यो। अनि उहाँसँग नि कुरा गरेँ अनि उहाँलाई सबै कुरा जानकारी रहेछ। अनि उहाँले एकचोटि लिएर आउनुहोस् न दुर्गालाल अङ्कललाई लिएर आउनुहोस् यहाँ भनेर भन्नुभयो। अनि मैले दुर्गालालसँग नि कुरा गरेँ अनि उहाँ पनि आउन चाहनु भएको छ। अनि मैले कुनै एउटा यस्तो दिन खोजिरहेको छु त्यहाँ उहाँलाई पनि लिएर गएर एउटा रमाइलोसँग भेटघाट गरौँ, आफू भूमिगत बसेको त्यो क्षणहरू उहाँले सम्झनुहुन्छ, हामीले पनि त्यो ठाउँ त्यो कुराप्रति गर्व हुनेछ। अनि त्यो बेलाको 22 सालको त्यो घटना हुन त त्यो बेला हामी जन्मेको पनि थिएनौँ, तर त्यो बेला पनि त्यहाँ ठुल्ठुलो कार्यक्रमहरू हुँदो रहेछ। त्यो बेला नि उहाँले त्यो बेला त्यो स्थानीय त्यहाँ डबु छ त्यहाँ नाटकहरू देखाउनुहुन्थ्यो अस्त काकाले। त्यो बेला पछि थाहा पाएँ मैले, अस्त काकाले नाटक लेखेर देखाउने, यता बसन्तलाल श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले पनि थुप्रै नाटकहरू देखाए। पछि मैले पनि त्यो क्रम जारी गरेँ, मैले पनि 6-7 वटा नाटकहरू त्यो ठाउँमा बिन ठाउँमा देखाएँ। एउटा पहिला त अब यो भाषिक दमन, सामाजिक दमन, यो मतलब वाक स्वतन्त्रताको दमन धेरै थियो, विशेष गरी पञ्चायतकालतिर अथवा त्योभन्दा अगाडि पनि अलिअलि। अनि त्यो बेला चाहिँ हामीले त्यसरी आन्दोलनहरू गरेका थियौँ। अनि त्यो पुरै त्यो मतलब त्यहाँ वरिपरिको समाजहरू त्यहाँ एकट्ठा भएर सबै जम्मा भएर त्यो मतलब रमाइलो गर्थे, नयाँ नयाँ कुराहरू थाहा पाउँथ्यो, हामी पनि खुसी हुन्थ्यौँ। त्यसरी चाहिँ त्यो ठाउँमा एकदमै ऐतिहासिक त्यो हिसाबले हुनुभयो क्या त्यो उहाँहरूको देन हो कि यसमा चाहिँ। अहिले चाहिँ जुन ठाउँ तपाईँहरूको त्यो बस्तीलाई समेटेर चाहिँ एउटा चाहिँ नयाँ सहर बनाउनु खोज्दैछ, नयाँ सहर बनाउनुको लागि तयारी गरिरहेको कुराहरू आइरहेका छन्। यो विषयमा सबैले चासो लिन थालेका छन्। त्यो उर्वरा भूमि, त्यो चाहिँ खेतीयोग्य जमिन, त्यो चाहिँ नेवा आदिवासीहरूको त्यो ठलो त्यस्तो महत्त्वपूर्ण ठाउँमा संस्कृति आफ्नै भइरहेको मनाइरहेको ठाउँमा जुन चाहिँ बनाउनु खोज्दैछ नयाँ सहर, यसलाई लिएर चुगाउँका नेवा समुदायहरू के भन्नुहुन्छ, कसरी लिइराख्नु भएको छ? अब चाहिँ यो चिजले चाहिँ आफ्नो जीवनस्तरमा आफ्नो लागि राम्रो हुन्छ या आफ्नो लागि विस्थापित हुन्छ, त्यो चाहिँ राम्रो छैन, के भनिरहेका छन् अधिकांश त्यहाँका चाहिँ स्थानीयवासीहरू? त्यो चाहिँ कस्तो छ भन्दा त्यो नयाँ सहर बन्दा पनि नबन्दा पनि त्यहाँका जग्गाहरू मासिँदैछ होइन। अनि एक त त्यहाँ अलि भूकम्पको कारणले गर्दा त्यहाँको झन्डै सबै घरका मान्छेहरूले आफ्नो जग्गाहरू बेचेको छ घर बनाउनको लागि होइन। अब त्यो त घर बनाउन सहिलो छैन, जग्गाहरू बेचेको छ। अनि आफ्नै त्यो सन्तानहरू पनि त फेरि 2जना 3जना कति छ छोराछोरीहरू होइन। अनि तिनीहरूलाई त्यो अंश दिनुपर्दा त्यहाँको जग्गा अहिले नै अब थोरै बाँकी छ होइन। अनि त्यसपछि त्यो सहर बनाएर अझ त्यो नयाँ सहर बनाएर झन्डै आधी जग्गा चाहिँ त्यो सरकारले अथवा त्यो अधिग्रहणमा जाने, अनि आधी जति करिब 60% जति मात्रै फिर्ता आउने। अनि त्यो कुराले त आत्तिएको छ नि। अब त्यो के गर्ने हो, कस्तो गर्ने हो, उनीहरूले त देखाएको छ, त्यहाँको मान्छेले देखाएको छ, यहाँ अब सबै सरकारहरू देखाएको छ, यहाँका ठेकेदारहरू चिनेको छ, यहाँका ठेकेदार यिनीहरूले कहिले पनि राम्रो काम गर्दैन, सबै आफ्नै मुठीमा राखेर हामीलाई खेलाउने हो, हाम्रो संस्कृति बिगार्ने हो, हाम्रो सम्पदा बिगार्ने हो, हाम्रो जग्गा जमिन क्याप्चर गर्ने हो। उनीहरूलाई थाहा छ यो कुरा, तर अब उनीहरू एकदमै निराश छ कि यसमा के गर्ने हो। अब त्यो आत्तिएको छ। उनीहरू आफ्नै जिन्दगी त जान्छ, यो पुस्ता त हामी जसरी बाँच्छौँ, तर हामीभन्दा पछाडिको पुस्ताले के भन्ने होला, हामीलाई उनीहरूको जीवन कसरी संरक्षण गर्ने होला, त्यो प्रति एकदमै चिन्तित छ त्यहाँ। अब नबुझ्नेहरू कोही त एकदम खुसी पनि भएको होला, अब जग्गाको भाउ बढ्ने भयो भनेर। तर जग्गाको भाउ त यतिकै नै बढ्छ, त्यतिकै नै बढ्छ, किनभने 77 जिल्लाको लगायत इन्डियाको मारवाडीहरू भक्काभक भरिरहेको छ काठमाडौँमा। जुन ठाउँमा अब पहिला नै अब यो भूगर्भशास्त्रीले यो दह भएको ठाउँ हो, यहाँ चाहिँ धेरै घरहरू बनाउनु हुँदैन, यहाँ अग्ला घरहरू बनाउँदैन भनेर पहिल्यै वार्न गरेको छ। जुन ठाउँमा चाहिँ मतलब पानी
थोरैलाई पुग्थ्यो, त्यहाँ पानीको यति हाहाकार हुन सुरु भइसकेको छ। केही समय अगाडि साँखपति पानीको लागि चुनावसम्म भयो, त्यहाँ ठुलो चुनाव भयो, मान्छेहरू विभाजित भए, त्यसरी हुन आवश्यक थिएन, मिलेर जानुपर्ने ठाउँमा त्यसरी झैझगडा सुरु भयो। आफू मात्रै हुँदैन, झैझगडा सुरु भइसकेको छ। अब बाहिरको मान्छे आएर त्यो सबै बाँडिनु पर्दा, त्यो भएको थोरै भाग धेरैले बाँड्नु पर्दाखेरि त त्यो त जिम्मा त सकिन्छ त त्यहाँ त। अब अनि त्यो कुरा जसले अलिकति वर्णन गरेको छ ऊ त साह्रै चिन्तित छ। अब मनन नगरिकन त्यत्तिकै हिँड्नेहरूलाई त त्यो मतलब हुने भयो। त्यस कारण हामी लगायत त्यहाँ सबै मान्छेहरू चिन्तित छ यो कुराहरूले। भन्दाखेरि हामीलाई चाहिँ नेताहरूको त्यो उनीहरूको विश्वास छैन क्या, उनीहरूले राम्रो गरेर देला। खास त अब त्यहाँ संरक्षण गर्नुपर्ने हो, खेतीभूमि जग्गा त्यहाँ बनाएर होइन, त्यहाँ त्यो आफू त्यहाँ हुँदाखेरि त कमसेकम पुस्ताले खान त पायो नि, आफैले उमारेर त खान पायो नि। इन्डियाले बेला बेला नाकाबन्दी गरेर हुन्छ, बेला बेला खानेकुराहरू रोकिदिया हुन्छ, बेला अहिले पनि त्यो विषालु सामान त्यतिकै पठाएको हुन्छ। आफ्नै जमिनमा केही मजाले खान पायो भने त जिन्दगी त सुन्दर हुन्छ नि। तर अब त्यो कुरा यहाँ सकिँदैछ र अनि यो नेतृत्व तहका मान्छेहरू चाहिँ एकदम बहकाउमा अथवा आफ्नो व्यक्तिगत स्वार्थमा अथवा बिकेर अनि उनीहरूले चाहिँ त्यहाँको बारेमा सोच्नुपर्ने हो, त्यो सोच्न सकिरहेको छैन। उनीहरूको आफ्नै पनि त्यो क्षमताभन्दा बाहिरका मान्छेले उनीहरूलाई नचाहिरहेको फिल भइरहेको छ। भन्दाखेरि चाहिँ स्थानीयवासीहरू, चोगाका त्यहाँका आदिवासीहरू यो चाहिँ स्मार्ट सिटीको अर्थात् नयाँ सहरको नाममा जुन आइरहेको छ त्यो चाहिँ भित्रै हृदयदेखि स्वीकार गर्न सकिरहेको छैन। आफ्नै उब्जाउ भूमि, त्यहाँ उत्पादन भइरहेको त्यो सुन्दर ठाउँलाई चाहिँ अब कुरूप बनाउँदैछ, यो चाहिँ सहर बनाउने नाममा या चाहिँ यो चाहिँ विकासको नाममा चाहिँ जुन चाहिँ मानिसहरू चाहिँ नेतृत्व गरिरहेका छन्, विगतदेखि देखिरहेछन्, यिनीहरूले राम्रो काम गर्दैनन् भन्ने कुरा चाहिँ त्यहाँ स्थानीयवासीहरूले चाहिँ महसुस गरिराख्नु भएको छ। अब चाहिँ सुगाउँको स्थानीय बासिन्दा अर्थात् चाहिँ सुगाउँका स्थानीय बासिन्दा नेवा समुदाय सँगसँगै तपाईँ गोकर्ण कागेश्वरी मनोहरका पनि भूमि परेपछि त्यहाँका मानिसहरूले के भनिरहेका छन् त? त्यहाँको पनि अब त्यो फिलिङ करिब एउटै हो। जस्तो त्यहाँ पनि अब यो कागेश्वरी मनोहरामा त्यहाँ पनि यो नयाँ पार्टी भन्ने ठाउँ, सुन्दर जल अनि यता गोकर्णेश्वर पनि मैले समावेश गर्न खोजेँ होइन। अनि सुन्दर जल भयो, नयाँ पार्टी भयो, अनि यहाँ अर्को आलापोट होइन, त्यहाँ पनि अधिकांश धेरै नेवारै छ त्यहाँ पनि। अनि गैर नेवारहरू पनि त्यहाँ पुरानो बस्तीदेखि पहिलादेखि बस्दै आएको त्यहाँ प्रशस्तै छ होइन। अनि त्यो अवस्थामा फेरि उनीहरूलाई पनि थाहा छ त्यो ठाउँ चाहिँ अब एकदम रमाइलो समतल ठाउँहरू छ होइन। जहाँ जहाँ समतल ठाउँ छ, जुन जुन राम्रो ठाउँ हो, जहाँ चाहिँ उब्जनी छ होइन, जहाँ नजिकै अब त्यो मजाको त्यो सुन्दरजयबाट बागमती नदी बगिरहेछ, यता अर्को महादेव खोला बगिरहेछ, यता मनमती खोला बगिरहेछ, अलि पर जाँदा त्यहाँ शालिन नदी बगिरहेछ, त्यो ठुलो यता फेरि तल साइडमा चाङ्गुले छुट्याएर मनहरा बगिरहेछ। त्यो पानीको यस्तो राम्रो कारणले गर्दा त्यता उब्जनी साहुको आलु भनेर कति प्रचारमा छ, त्यो ठाउँको पुरै उब्जनी राम्रो छ। अनि त्यो ठाउँ मतलब गुमाउनु पर्दा त्यो आफ्नो ऐतिहासिक ठाउँ, आफ्नो आदिभूमि जस्तो बनिसकेको ठाउँ, त्यो ठाउँमा अनि नयाँ नयाँ कुरा आउँदैछ, नयाँ नयाँ मान्छे धेरै धेरै पैसा भएकाहरूले क्याप्चर गर्दैछ। अनि सुनिन्छ त्यहाँ एकजना पुरानो नेताले मात्रै 400 रुपियाँ जग्गा किनेर राखेको छ अरे त्यहाँ। उनीहरूको त त्यहाँ योजना छ, उनीहरूलाई त पैसा कमाउनु छ, उनीहरू त ठुल्ठुलो भवनहरू कम्प्लेक्सहरू बनाएर अझ धनी हुने छ उनीहरूलाई। अनि त्यसले गर्दा हामी त्यहाँको लोकल मान्छे, स्थानीय मान्छे त्यसको लागि मतलब सेक्रिफाइस हुने अथवा तिनीहरूको लागि चाहिँ हामी सती जानुपर्ने त भएन नि। अनि त्यो हिसाबले त्यहाँको मान्छेहरूलाई कतिलाई थाहा छैन यो कुराहरू, कति गम्भीर गरेर नसोच्नेहरू होलान्, तर जसलाई थाहा छ उनीहरू सबै चिन्तित छ अहिले। भन्दाखेरि कुनै नेताले चाहिँ 400 रोपनीसम्म जग्गा किनिरहेको छ भन्ने कुरा तपाईँहरूलाई सूचना आएको छ त्यो ठाउँमा। त्यसैले पनि यो चाहिँ नयाँ सहर त्यहाँ बनाउनु खोजिएको भन्ने तपाईँहरूको अनुमान? एउटा कारण त्यो हुनसक्छ। त्यो किनभने ठाउँ ठाउँमा प्लटिङहरू भइरहेछ होइन। त्यो प्लटिङ अनि फेरि त्यहाँको स्थानीय सरकारहरूले पनि के गरिरहेछ भन्दा जहाँ जहाँ प्लटिङ छ त्यहाँ चाहिँ बाटो लगिरहेछ होइन। अब त्योसँग सिधै कमिसन खाने, त्यो डाइरेक्टली इन्डाइरेक्टली कमिसन खाने, त्यो कमिसनको भागभन्दा गर्ने, त्यो एउटा खालेको एउटा प्रवृत्ति कि एकदम नराम्रो प्रवृत्तिहरू। अहिले त पैसा देख्छ सबैले, त्यो कतिजना पैसा नहुँदा मान्छेले विवश भएर खाइरह होला, तर भोलि पर्सि आफ्नो सन्तानको लागि के दिने त्यो थाहा छैन। त्यो त अब चाहिँ जनप्रतिनिधि भन्दाखेरि त लोकल नै होला नि त। जनप्रतिनिधि तिनवटा नगरपालिकाका जनप्रतिनिधिहरू त्यहीँकै बासिन्दा होला। अब उनीहरूले नेतृत्व गरिराख्नु भएको छ। जनप्रतिनिधिहरूको नगरपालिकाहरूको भूमिका के रह्यो? त्यो तिनैवटा नगरपालिका मिलेर यो योजना बनाउँदैछ कि यो चाहिँ के हो तपाईँहरूको जानकारीमा भएअनुसार? यो चाहिँ ट्याक्कै अहिले त्यो जानकारी भएको छैन मलाई पनि, यो कसले योजना बनाएर गर्न खोजेको। तर मलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा त्यहाँ स्थानीय नगरपालिकाहरू मिलेर बनाउन लागेको हो भने सायद अझै अलिकति राम्रो होला त्यो
कम्पेरिटिभली त्यहाँ मुख्य चाहिँ बाहिरको जो ठेकेदारहरू हुन्छन् नि, बाहिरका राजनीतिक ठेकेदार भन्नुहुन्छ अथवा व्यावसायिक ठेकेदारहरू, उनीहरूको योजना अन्तर्गत यिनीहरूको दिमागमा त्यो भरेको पनि हुनसक्छ होइन। उनीहरू आफै चाहिँ त्यति नराम्रो हुँदैन, किनभने आफू त्यहीँ बाँच्नुपर्छ, उसका सन्तान त्यहीँ बाँच्छन्, उनीहरू आफै त्यहाँ त्यति नराम्रो नहोला, तर उनीहरूलाई घुमाउन सक्ने मान्छेहरू छन्, राजनीतिक नेतृत्वको कुराहरू उनीहरू मान्न विवश छन्। अनि त्यो कारणले गर्दा त्यतापट्टि चाहिँ शङ्का लाग्छ हामीलाई। अब चाहिँ त्यहाँ चाहिँ नयाँ सहर बन्यो भने, अर्थात् चाहिँ जुन चाहिँ अहिले योजना बन्दैछ स्मार्ट सिटीको नाममा नयाँ सहर बन्यो भने के चिज गुमाउनु पर्ने हुन्छ चुगाउँका मानिसहरू, त्यहाँका आदिवासीहरूले के चिज गुमाउनु पर्ने हुन्छ त तपाईँको चाहिँ राम्रो पनि होला नि त, जग्गाको भाउ बढ्नेदेखि लिएर तपाईँको आफूहरूले राम्रो घर बनाउन सकिने, जग्गाको भाउ बढिसकेपछि पैसा त्यही आउने, त्यो पोजिटिभ पनि पक्ष होला भन्दाखेरि गुमाउनु पर्ने के हुन्छ, यो पनि अलिकति त्यहाँको भावना अनुसार तपाईँलाई लागेको कुरा बताइदिनुहोस् न। अब जग्गाको भाउ बढ्ने कुरा त्यो यसै पनि बढ्छ त्यसै पनि बढ्छ, त्यो कहिले रोक्नै सक्दैन, अहिले रोक्न सक्ला जस्तो लाग्दैन। अनि झन् यो यहाँ यो मतलब स्मार्ट सिटी अथवा त्यो नयाँ सहर बनाउँदाखेरि त झन् त्यहाँ अब तत्काल त्यो जग्गा किनबेचै रोकिदिन्छ, तत्काल पैसा चाहिनेलाई अप्ठ्यारो हुन्छ। इभन त्यहाँ त्यो कति मान्छेहरू काम नपाएर दलाली गर्छन्, उनीहरूको आम्दानी त्यहाँ बन्द हुन्छ। त्यसपछि उनीहरूले सानो कमाइरहेको त्यो दलाली जस्तो पनि अब त ठुलो मात्रामा ठुला दलालहरूले, देशका दलालहरूले खाइदिन्छन्, उनीहरूलाई त्यसपछि गाह्रो हुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ अहिले हामीले त्यहाँको मिठो पानी खान पाएछौँ, त्यो मिठो पानी अब खान पाउनेवाला छैनौँ होइन। त्यही पानीको लागि हामी झगडा गर्नुपर्नेवाला छ। अनि त्यहाँको खेतमा राम्रो त्यो पानीका त्यो जुन नहरहरू छ नि, खोलाहरूबाट आउने पानी अहिले पनि त्यो सिँचाइले गर्दा त्यो एकदम राम्रो त्यो त्यहाँको लोकल खानेकुराहरू होइन, त्यहाँको मतलब अर्ग्यानिक खानेकुराहरू अझै कति खान्छौँ हामी, त्यो हामी गुमाउनेवाला छौँ। र सबभन्दा ठुलो मैले अघि नै पनि भने हाम्रो सन्ततिको लागि हामीले दिने कुरो केही पनि बाँकी रहँदैन क्या त्यहाँ, किनभने हामी जति भयो भने त्यो ठाउँमा त धनी मान्छे त होइनौँ, हामी त कमाएर खानुपर्ने नहौँ, कोही हो धनी छौँ कोही, तर अधिकांश त्यहाँको 99% त कमाएर खानेहरू हो। अनि कमाउनको लागि त्यहाँको खेत चाहिन्छ, अनि त्यो खेतै गइसकेपछि अरू कमाइले त दिँदैन त उसलाई। अनि त्यहाँ फेरि अरू व्यवसायहरू पछि भित्रिसकेपछि त उनीहरू त नाफाको लागि आउने हो, हामी त त्यहाँ बाँच्ने मर्ने त्यही नै हो, हाम्रो अल्टरनेटिभ हामीसँग छैन। ऊ त त्यहाँ व्यवसाय गरेर त्यहाँ नाफा कमाएर उसले त अन्त लाने हो। अनि त्यसो हुँदा त त्यहाँको हाम्रो त्यो मिठो सास पनि गयो, त्यो पर्यावरणको कुरो पनि गयो भने नि त्यहाँ तपाईँको त्यहाँ त्यो जङ्गल वरिपरि 3तिर जङ्गल छ साना गाउँमा, यस्तो मजाको अक्सिजन छ, तर त्यहाँ मात्रै अहिलेसम्म 3चोटि अट्याक भइसक्यो त्यो बाटो निकाल्नेहरूले। अनि प्लटिङ गर्नेहरूले यता बाटो बनाउने भन्दै जङ्गल रुख काटिदिने, अनि तपाईँको त्यो डोजर लगाएर त्यो के अरे बालो निकालिदिने, 3चोटि त्यहाँ चाहिँ अहिले केही समयभित्रै त्यो भइसक्यो। अनि हामीले गएर त्यहाँ मतलब जनता सचेत भएको कारणले गर्दा रोकिएको छ त्यसलाई, त्यो उनीहरूलाई गर्न दिएको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो कति गुमाउँछौँ भन्दा सबैभन्दा ठुलो कुरो हामीले त्यहाँ पहिचान गुमाउँछौँ क्या। हामी त्यो नेवार भनेर अथवा हामी त्यहाँको आदिवासी भनेर हामी पुस्तौँदेखि सदियौँदेखि यो ठाउँमा बसेर या यो ठाउँको हामी हौँ, यो ठाउँको मुख्य मालिक हामी हौँ भनेर जुन हाम्रो मनोभावना छ नि, त्यो गुमाउँछौँ हामीले। अनि त्यो गुमिसकेपछि अनि त्यो देश के हो अथवा त्यो के हो त्यो रहँदैन। त्यो नरहेपछि अनि मान्छे भएर बाँच्नुमा धेरै कुराहरू गुम्छ हाम्रो, त्यस कारण त्यो हामीले धेरै कुरा गुमाउँछौँ। यो विषयमा यो लेभलबाट यो कुरा चाहिँ अहिले चाहिँ चुगाउँ लगायत चाहिँ अन्य ठाउँमा त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ नयाँ सहर बन्दैछ त्यहाँका मानिसहरूसँग छलफल अन्तर्क्रिया हुने, अब हामी यसरी जानुपर्छ, यो विषयलाई लिएर यसरी लाग्नुपर्छ भन्ने कुरा सुरुवात भएको छ। त्यहाँ कस्तो छ भन्दा राजनीतिक नेताहरू चलाक छ त्यहाँ, अनि यो कुरा जनताले थाहै छैन कतिलाई, उनीहरू बाहिर लगिरहेछन् यो कुरा। अनि म त्यति पत्रिकाहरू हेर्दा आउँछु, म कति कुराहरूप्रति सचेत भयो जस्तो लाग्छ आफूलाई। मैले भर्खरै थाहा पाइरहेको छु यो कुरो, त्यो कसैलाई थाहै नदिने, भित्रभित्रै उनीहरूले जम्मै प्लानिङहरू गर्ने, अनि अप्ठ्यारोमा पुगिसकेपछि बल्ल मान्छेले भनिदिने क्या। अनि त्यो खालको त्यहाँको त्यो चाहिँ राजनीतिक चलाकी छ क्या त्यहाँनिर। अनि त्यसले गर्दा मान्छेले कति कुरा थाहै नै छैन, कति कुरा थाहै छैन। र अब चाँडै हामी आफै त्यहाँ एउटा टिमै बनाएर यो मान्छेलाई जनचेतना दिनु हाम्रो कर्तव्य हो। हामी जन्मेको भूमिमा हामी त्यतिकै मर्नु हुँदैन, त्यहाँ हामी त्यहाँ गएर होइन त्यो सचेतता गर्नुपर्छ भन्ने हाम्रो मनोभावमा, हाम्रो मनमा त्यो कुराहरू पैदा भएको छ। यसरी नै मनोभाव भएका मान्छेहरू हामी मिलेर त्यहाँ जनताले सचेत गराउँछौँ। यो जुन चाहिँ कुरा अब चाहिँ नयाँ सहर बन्ने, चुगाउँ क्षेत्रलाई चाहिँ पनि समटेर चाहिँ नयाँ सहर बन्ने, स्मार्ट सिटी बन्ने भन्ने कुरा आइसकेपछि तपाईँको सम्पर्कमा अर्थात् यो विषयमा चासो लिने, तपाईँलाई सम्पर्क गर्ने, तपाईँले छलफल गर्नुभएका कस्ता कस्ता व्यक्तिहरूसँग कुराकानी भएको छ? यो चाहिँ कस्तो व्यक्तिहरूले तपाईँले सम्पर्क गर्नुभएको छ अर्थात् तपाईँको बस्तीमै सम्पर्क गर्न आएका छन्, यो पनि बताइदिनुहोस् न। अब यसमा राजनीतिक रूपमा त मेरो कोहीसँग सम्पर्क नै भएको छैन। यसमा एउटा यता हाम्रो
वडा नम्बर 26 मेरो यता घर त्यता लैनचौरमा पनि छ, चुगामा त मेरो बस्ती नै भइहाल्यो होइन। त्यहाँ चाहिँ त्यहाँको एउटा नेवा गुहाली पुच्च भन्ने एउटा संस्था छ, म त्यसको नि मेम्बर हुँ। अनि त्यसो हुँदा त्यहाँ पनि एउटा हामीले स्मार्ट सिटीको बारेमा एउटा छलफल गरेका थियौँ। अनि विशेष गरेर हाम्रो महेशमान श्रेष्ठ सर, अनि उहाँले चाहिँ मैले व्यक्तिगत रूपमा यसको बारेमा जानकारी लिन खोज्नु भएको थियो उहाँले। अनि उहाँसँग त धेरै राम्रो नलेज छ। अनि त्यसपछि उहाँको त्यो एउटा आर्टिकल पनि निस्क्यो एउटा बिचमा, त्यो पनि आर्टिकल हाम्रो त्यहाँ गाउँमा तुलसीनारायण श्रेष्ठ भन्ने साथी अथवा भाइ छ, अनि उसले पनि सेयरिङ गरेको थियो। अनि त्यो पनि मैले हेरेँ होइन। त्यसपछि अनि त्यो एङ्गलबाट चाहिँ यहाँ सम्पर्कहरू भए होइन। अनि त्योभन्दा बाहेक चाहिँ अरूसँगबाट के भएको छैन। यो विषयलाई लिएर अब शङ्खरापुर नगरपालिका भन्दाखेरि अत्यन्तै ठुलो बस्ती भनेको त साँको हो। साँकोका मानिसहरूसँग चाहिँ सम्पर्क, उनीहरूले यो विषयमा चासो लिएको केही त्यस्तो छैन अहिलेसम्म? मलाई चाहिँ कस्तो लाग्छ भन्दा मलाई व्यक्तिगत रूपमा लागेको, सुरुमा जुन त्यो 1,03,000 जुन रोपनी जग्गा जुन स्मार्ट सिटी बनाउने कन्सेप्ट छ नि, त्यो बेला चाहिँ त्यो पुरै साँखुलाई पनि समेटेको थियो यो ठाउँले, यो कन्सेप्टले। अनि यता चाँगु साइडलाई पनि समेटेको थियो होइन, ठुलो ठाउँ समेटेकै। अनि उनीहरूले चाहिँ यो साँखुलाई समेट्दाखेरि सकिँदैन भन्ने उनीहरूलाई लाग्यो। साँखुमा त अलि म्यान पावर अलिक बलियो नै छ। अनि साँखुमा त पहिला शङ्खरापुरको नामै मेटाएर कालीसुनी मनहरै बनाएको थियो नि त यिनीहरूले त, राजनीतिक नगरपालिका। अनि नगरपालिका बनाएको थियो नि त। शङ्खरापुर त्यत्रो ऐतिहासिक 2500 वर्ष इतिहास भएको एउटा विश्वमा एउटा नमुना देश, मान्छेले त्यो के भन्थ्यो उसलाई, यो रोम सहरसँग दाँजेको ठाउँ हो त्यो। त्यस्तो ऐतिहासिक रूपमा चाहिँ धनी ठाउँलाई चाहिँ उनीहरूले निमित्त इतिहास निमित्त त्यहाँ बनाउनु खोजेको थियो। त्यहाँ फेरि साँखुका सबै जनताहरू हामीहरू पनि त्यहाँ संयुक्त रूपमा आन्दोलन गरेर त्यो सहर बचाएको हामीले। त्यहाँको हाम्रो राजदास श्रेष्ठले त मतलब के भन्छ मृत्यु मर्न तयार भएर उहाँ अनसन बस्नु भएको थियो। हाम्रो त्यो रूपेश भन्ने भाइ छ, पुरै त्यो जिन्दगी गए जान्छ भनेर पुरै लाग्नु भएको थियो। त्यस्तो गरी हामीले पुरा साँखुको जनताहरू उर्लिएर होइन त्यसरी बचाएको ठाउँ हो त्यो। अनि त्यो चाहिँ म्यान पावरदेखि डराएर मेरो विचारमा अहिले ठ्याक्कै त्यो ठाउँलाई छुटाएर यता कमजोर भागहरू हुन्छ नि, यता वडा नम्बर 9 मात्रै लिएर अनि त्यो गर्न खोजेको हो कि भने मेरो दिमागमा चाहिँ त्यस्तो लाग्छ है मलाई। व्यक्तिगत रूपमा लागेको कुरै नहुन सक्छ, म चुटै नै हुनसक्छु। अब यो चाहिँ जुन चाहिँ योजना आउँदैछ, यो चाहिँ नयाँ सहर बन्दैछ, बनाउने प्रयास भइरहेको छ, यो समयमा अब के गर्नु पर्ला भन्ने तपाईँको भनाइ छ त? तपाईँको चाहिँ आम जनसमुदाय चाहिँ अभियन्ताहरू भन्नुहोस्, या चाहिँ आदिवासी नेवा समुदाय, आदिवासी अन्य समुदाय, या चाहिँ वातावरणसँग सम्बन्धित व्यक्तित्व चाहिँ यो चाहिँ वातावरणसँग सम्बन्धित यो भ्यालीलाई बचाउनुपर्छ भन्ने चाहिँ मानिसहरू पनि छन्। यो भ्यालीसँग पनि जोडियो, किनकि भ्याली चाहिँ यदि चाहिँ निश्चित समयमा ध्यान दिएनन् भने यहाँ चाहिँ भार बढी भएपछि त्यो भाँसिने कुरा पनि आइरहेका छन्। समय समयमा त्यस्ता चाहिँ विभिन्न ठाउँमा चाहिँ भाँसिएको कुरा पनि आएका छन्। यो चिज समग्रतालाई हेर्दाखेरि अब के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब धेरै कुराहरू धेरैतिरबाट सुनेको छु, बुझेको छु, महसुस गरेको छु, र आफू पनि म थुप्रै देशहरूमा घुमेको छु। त्यो सबै हेर्दाखेरि यो ठाउँ विश्वको एउटा स्वर्ग नै हो कि यो ठाउँ विश्वको एउटा स्वर्ग हो। कुन चाहिँ प्राकृतिकको कुन कारणले अथवा भनौँ कुनै भगवानको कारणले यो जन्म हुन पाएको हामीले त्यो एउटा गर्वको ठाउँमा हामी जन्म लिन पायौँ। अनि त्यो भएर अब त्यो ठाउँलाई हामीले कसरी बचाउन सक्छौँ, हाम्रो पिँढीहरूलाई होइन भावी पिँढीलाई त्यो कसरी त्यो ठाउँमा चाहिँ सुरक्षित रूपमा राख्न सक्छौँ, हाम्रो त्यो नै त्योतिर नै हाम्रो सोचाइ अहिले उठ्छ। त्यसो भएर एकचोटि हामी चाहिँ अब त्यहाँ सबै साथीहरू छलफल गरेर त्यहाँको स्थानीय साथीहरू छलफल गरेर के गर्नु देशहरूलाई कसरी बचाउने, यहाँको खेती जमिन कसरी बचाउने, यहाँनिरको पर्यावरण यहाँको वातावरण कसरी बचाउने, त्यसको बारेमा हामी छलफलहरू चलाएर अनि केही गर्नुपर्छ भन्ने लागेको छ। यसको लागि चाहिँ अभियान छलफल चाहिँ व्यापक चलाउनुपर्छ भन्ने तपाईँलाई लागेको छ। यो चाहिँ चुगाउँको सँगसँगै अर्को चाहिँ तपाईँले चाहिँ दुईवटा चाहिँ नगरपालिकाको पनि कुरा गर्नुभयो। त्यहाँ पनि एउटै मौलिक संस्कृतिहरू परम्पराहरू के छन् तपाईँको जानकारीमा? जस्तो अब त्यहाँ यता कागेश्वरी मनोहरामा त्यो आलुपोट भन्ने ठाउँ छ, त्यो पनि सानागाउँ जस्तै अथवा सुगा जस्तै प्राचीन सहर हो। त्यो पनि त्यो नेवार बस्ती नै बढी भएको ठाउँ हो। सानागाउँमा जस्तो पुरा नेवार जाति अलि छैन, अरू पनि जाति त्यहाँ मिसिएको छ। अरू पनि मतलब गैर नेवारी हुँदा पनि फेरि त्यो ऐतिहासिक धेरै अगाडिदेखि बसेको हो कि त्यहाँ त्यो ठाउँ भयो। यता अघि तपाईँले भने यता नयाँ पार्टीहरूमा यता सुन्दरजल साइडमा त अलिक तामाङ बढी छ होइन, त्यो बेला त नेवार व्यापारी मात्रै पनि हुन्थ्यो त्यो बेला। अनि त्यो ठाउँमा त्यो नेवारहरू प्रशस्त छ क्या त्यहाँ, र त्यहाँ लोकल गैर नेवार पनि त्यो मिलेर बसेको छ क्या, अनेक हिसाबले मिलेर बसेको छ क्या। त्यस कारण त्यो मित्रतालाई कायम गरेर अनि त्यो ठाउँलाई चाहिँ हाम्रो ठाउँ हो, यसलाई चाहिँ कसरी संरक्षण गर्ने हो त्यतातिर चाहिँ हामीले प्रयास गर्नेछौँ। यसमा भन्दाखेरि सबै मिलेर
चाहिँ प्रयास गर्नु आवश्यकता छ। आवश्यकता छ। यसको लागि तपाईँहरू चाहिँ जान तयार हुनुहुन्छ। तयार छु। अहिलेसम्म कुनै सरकारी निकाय त्यस्तोमा छलफल गरेको चाहिँ अहिले थाहा मेरो छैन। जानकारीमा छैन त्यो। त्यहाँ चाहिँ चुगाउँको कुरा गर्दाखेरि त्यहाँको चाहिँ अब चाहिँ जुन ठाउँमा चाहिँ नयाँ सहर बन्दैछ त्यहाँका जनजीवनको कुरा गर्दाखेरि आम्दानीको स्रोत कुरा गर्दाखेरि त्यहाँको जीवनस्तरको कुरा गर्दाखेरि के छ कस्तो छ सबै चाहिँ त्यो खेतीपातीमै निर्भर हुनुपर्ने त्यसैको आम्दानीको भरमा जीवनयापन गर्नुपर्ने त्यहाँ नेवा समुदाय त्यहाँका आदिवासीहरू छन् कि के कस्तो छन् त्यहाँ चाहिँ छोडेर बाहिर गएकाहरू धेरै छन् कि त्यहाँ के कस्तो स्थिति छ? अनि त्यहाँ छोडेर कोही बाहिर गएको त खासै छैन भन्दा हुन्छ होइन। अनि त्यहाँको आम्दानी स्रोत अब करिब 70-80% त त्यो खेती नै हो आम्दानीको स्रोत। अनि अहिले अरूमा चाहिँ व्यापार व्यवसाय गर्ने भाइहरू पनि त्यहाँ बढेको छ अहिले कम्पेरिटिभली। अनि त्यसले गर्दा चाहिँ अनि मतलब त्यो आर्थिक स्रोतको हिसाबले अहिले पहिलाभन्दा त्यो ठाउँ फेरि त्यति नराम्रो छैन नि आर्थिक रूपमा। पहिला त अब थुप्रै मान्छे त्यहाँ गरिब थिए। अनि यो भुइँचालो आएन जुन 72 सालमा त्योभन्दा अगाडि त्यहाँ पुरै परालको छानाहरू हुन्थ्यो। घरहरू एकदम पुरानो प्राचीन घरहरू थियो त्यहाँ। अनि 72 सालको भूकम्पले सबै जस्तै बनाएको ठाउँ हो। जस्तो बनाएपछि अहिले त्यहाँ अब नयाँ घरहरू त बनाइयो दुःख गरेर होइन। तर अब समस्या भने नि जग्गा बेचेर बनाइयो। अहिले घर त्यो गाउँ एकदम सुन्दर देखिन्छ। नयाँ किसिमको त्यो एउटै रङको कलरहरू लगाएर राम्रो बनाएको छ। तर भित्र पिडा छ के अरे। अनि फेरि अर्को त्यहाँ साह्रै टेक्निकल रङ पनि त्यहाँ के भएको छ भने त्यहाँ घर चाहिँ त्यो 2.5 तलाको बनाइएको छ। त्यो 2.5 तलाको घरले परिवारलाई पुग्दैन रहेछ क्या त्यो। अब त्यो 2.5 तलाको घरमा जम्मा 5वटा कोठा हुने हो होइन। अनि किचन छोटाउनु परिहाल्यो 4वटा बाँकी रह्यो होइन। अनि त्यो 4वटा कोठा पुग्दैन कि अहिले। अनि मान्छेलाई अलिक त्यो अप्ठ्यारो भएको छ कि। अब त्यो त्यहाँ एउटा नगरपालिकाले नियम जस्तो बनाइदिएको छ अहिले त्यो एउटा सबैको एउटै खालको घर बनाऊ भनेर। तर त्यो घर पुग्दैन त्यहाँ त्यो 3 तलाले पुग्दैन कि मान्छेहरूलाई। अनि त्यहाँनिर टेक्निकल समस्या प्राविधिक समस्या आएको छ त्यहाँ। त्यस कारण त्यसलाई पनि सम्बोधन गरी तत्काल केही नयाँ निर्णयहरू गर्नुपर्ने भएको छ। फेरि अब त्यो आर्थिक सहयोग पनि खासै पाएन। अब अन्तकालले 3 लाख रुपियाँ पाए त्यो घर बनाउँदाखेरि घर भर्काएको कारणले गर्दा 3 लाख रुपियाँ सरकारी सहयोग पाए नि त। तर त्यहाँकोले 2 लाख मात्रै पाएको छ। एउटा रङ लगायो भने छुट्टै 50-75 हजार कति आउँछ त्यो अर्कै केस भयो होइन। तर चाहिँ त्यहाँ 2 लाख मात्रै पाएको छ त्यहाँ। एक किसिमले भन्दाखेरि त्यो घरहरू चाहिँ राम्रो बन्यो त्यहाँ होइन। तर अब मान्छेको पीडा चाहिँ गएन कि त्यसले। अनि भने मैले तपाईँले यो पुस्ता त बस्ला तर अर्को पुस्ताले के गर्ने हो त्यहाँ समस्या छ त्यहाँनिर। कारण आर्थिकको क्षेत्रको लागि नयाँ कुरा सोच्नुपर्ने भएको छ त्यहाँ। र अझ सबभन्दा दुःखलाग्दो कुरा के हो भन्दा त्यहाँको त्यो त्यहाँको मतलब नेताहरू जो छ नि उनीहरूले त्यो उनीहरूको ध्यान त्यो जग्गातिर मात्रै गएको छ क्या। जग्गातिर जाने अन्त अथवा जग्गातिर भन्दाखेरि जग्गा किनबेच कमिसन प्लटिङ गराउने जग्गा कमिसन लिने त्यतिर मात्रै गएको छ। अलिकति यहाँको मान्छेलाई चाहिँ भौतिक रूपमा बलियो बनाउनुपर्छ होइन। यहाँ चाहिँ स्कुल कलेज राम्रो बनाइदिनुपर्छ होइन। त्यसपछि यहाँ चाहिँ लाइब्रेरी बनाइदिनुपर्छ। त्यस्तोतिर ध्यानै छैन क्या। ध्यान कता छ भने त्यो खालि एकदमै नितान्त त्यो उस पैसाको उसमा त्यो पनि एकदम दलाली रूपमा गर्ने मान्छेको त्यो मनोभावै बिगार्ने त्यस्तोमातिर गएको छ कि त्यो आर्थिक रूपमा हेर्दाखेरि। कारण त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर मान्छेलाई स्वावलम्बी हुने दिशातिर होइन मान्छेलाई शैक्षिकदेखि हरेक किसिमले स्वतन्त्र इन्डिपेन्डेन्ट बनाउने हिसाबले त्यतातिर चाहिँ पहिला जान आवश्यक छ। अब चाहिँ यो चुगाउँको चाहिँ सांस्कृतिक पक्ष विभिन्न कुरा तपाईँ बताइरहँदाखेरि त्यो अन्तर सम्बन्ध पनि हुन्छन्। जस्तो चाहिँ साकुको संस्कृतिसँग के जोडिएका छन् अरूको संस्कृतिसँग के जोडिएका छन् त्यहाँ लानुपर्ने त्यहाँको उता लानुपर्ने उताबाट यता ल्याउनु पर्ने त्यस्तो चलन के छ अन्तर सम्बन्ध पनि होला नि त नयाँ नयाँ त्यो चाहिँ नजिकैको चाहिँ बस्तीहरूसँग के छ तपाईँको जानकारीमा? त्यो त्यहाँ नयाँ ल्याउनु पर्ने कुरा गर्दाखेरि चाहिँ अब विशेष गरी साँखुबाट अब जस्तो साना गाउँमा भन्दा हाम्रो चुगाउँमा भन्दा साँखुमा केही थप कुराहरू छ। जस्तो त्यहाँ बमन भन्ने निकाल्छ होइन वन मान्छे साँखुमा निकाल्छ त्यो सायद अन्त कति पनि छैन। अनि त्यहाँ देवी नाच भनेर निकाल्छ होइन। अनि घिन्ताङ घिसी पनि निकाल्छ। त्यो कुरा चाहिँ हामी कहाँ छैन हामी कहाँ फेरि अब त्यो लाखी भोगोको केसहरू रोपाइँ जात्रा गर्ने वापिजा त्यो गर्ने केसहरू छ। अनि त्यो केशाष्टमीदेखि लिएर त्यो सकिमाना पूर्णिका पर्वहरू मनाउने अरू पर्वहरू सबै मनाउँछ त्यहाँ होइन। ती संस्कृतिहरू चाहिँ साँखुका संस्कृति पनि त्यहाँ ल्याउनु पर्ने चलन छ कि छैन? त्यस्तो त्यो 1-2वटा चाहिँ साँखुमा थप छ अझ बढी छ। अनि ल्याउनु पर्ने चलन त्यहाँ चाहिँ जात्रा पर्व छ। जस्तो त्यहाँनिर अब एउटा उदाहरण दियो त्यहाँनिर जुन भक्तपुरबाट नवदुर्गा आउँछ नि साँखुमा ल्याइन्छ। अनि त्यो साँखुबाट फेरि हामी कहाँ ल्याइन्छ एकदिन ए भक्तपुरको नवदुर्गा पनि तपाईँहरूकोमा हामी कहाँ आउँछ त्यो चाहिँ सुगामा ल्याउनुपर्छ त्यहाँ आउँछ। अनि 12 वर्षको एकचोटि काठमाडौँबाट लिएर आउँछ। अनि अरू 11 वर्ष चाहिँ भक्तपुरबाट ल्याउँछ। त्यो मतलब त्यो इन्टरचेन्ज भनौँ न त्यस्तो त्यहाँ त्यो चलन छ। त्यहाँ साँखुको लानुपर्ने चलन छ
साखुको चाहिँ आफ्नै छैन त्यहाँ होइन साखु पनि भक्तपुरबाट ल्याउने हो क्या त्यो भएर भक्तपुरबाट होइन साखुको जात्रा पर्वहरू चाहिँ त्यहाँ चाहिँ सुगामा लानुपर्ने त्यस्तो ल्याउने छैन त्यो चाहिँ छैन बरु साखुको साना गाउँको आफ्नै जुन त्यो जात्रा छ त्यो चाहिँ वरिपरिको त्यो विभिन्न त्यो थुप्रै वडाहरूमा लान्छ कि त्यो बस त्यो बेलामा साखुमा पनि लगिन्छ साखुमासम्म पुर्याइँदैन साखुमा त्यो साखुसम्म चाहिँ पुर्याइँदैन त्यो वरिपरिको अरू जिल्लाहरू सरी अरू वडाहरूमा भनौँ न अरू बस्तीहरूमा जस्तै अब त कागेश्वरी मनहराको ले धान्ने त्यो यता लाकिरा भन्ने ठाउँ छ त्यहाँसम्म पनि पुग्छौँ हामी चाहिँ अर्कै नगरपालिकाको बस्तीमा पनि पुग्छौँ कि हामी त्यो त्यसरी फिजाइन्छ यतापट्टि अर्को यता यो कहिलेकाहीँ चाहिँ यो क्षेत्र चाहिँ यहाँ खत्री पाखा कार्की गाउँ भन्ने ठाउँहरू छ होइन भूमिठहरू त्यो सबै काम मान्छेहरू चाहिँ जम्मा भएको हुन्छ क्या अब तपाईँले अघि नै कल्चरको त्यहाँको संस्कृतिको कुरा गर्दाखेरि लाखे भक्कुको कुरा गर्नुभएको छ सामान्यतया मानिसहरूले लाखे मात्र भन्ने गरिन्छ लाखे जात्रा लाखे नाच लाखेको कुरा हुन्छ लाखे भक्कु भन्दाखेरि के हो खास चाहिँ त्यो चाहिँ हाम्रो कहाँ कस्तो भन्दा लाखे भनेको चाहिँ केटी भयो होइन अनि भक्कु भनेको केटा भयो अनि त्यो केटा र केटीलाई लाखे भक्कु बनाएर मतलब त्यो मास्क लगाएर हुनु यस्तो भव्य नाच हुन्छ कि त्यहाँ भन्दाखेरि मास्क चाहिँ त्यस्तै सेम हुन्छ कि अलग अलग लाखेको चाहिँ अब त्यो केटीको जस्तो अलिक डरलाग्दो भयो होइन अनि भक्कुको चाहिँ त्यो नाच्ने त्यो मतलब केटाको भनौँ न अनि त्यो जोडी बनाएर नाच्ने अनि पुरै हेर्नेहरूले रमाइलो गर्ने जिस्काउने होइन अनि अब विभिन्न त्यो खानेकुराहरू दिने उनीहरूलाई त्यो अझ खास गरी कहिलेतिर गरिन्छ यो विशेष गरी अनिवार्य रूपमा चाहिँ यो गुनिपुनी भन्छौँ यो हाम्रो गुनिपुनी यो हाम्रो सापारू सबै त्यो बेला गर्छौँ त्यहाँ 3 दिन गर्छौँ हामी सापारूको दिन भयो यता जनी पूर्णिमा यता वापिजा भनेर हामी रूपाई गर्ने त्यो 3 दिन त्यहाँ लगातारै गर्छौँ अनि यता कृष्ण जन्माष्टमीको दिनमा त्यहाँ कृष्णको पनि मन्दिर छ त्यहाँ हाम्रो इन्द्रायणी बर्माइनी गणेशको बाहेक कृष्णको पनि मन्दिर छ यता हास्यदेव भनेर यता मतलब नासादेव पनि छ होइन हास्यदेव छ अनि उनीहरू सबैको पनि त्यहाँ हामीले त्यो कल्चरमा त्यो मिसाएको हुन्छ अनि त्यो राम्रो त्यो मजाले मन्दिर अझ राम्रो बनाएको छ हामीले त्यहाँनिर त्यहाँको अहिले स्ट्यान्डर्ड सरकार भएपछि बजेट राम्रो आएको छ होइन अनि त्यो चाहिँ हाम्रो राम्रो परिचालन लाखे भक्कुको नाच भन्दाखेरि दुवैजनाको मुकुण्डो सहितको नाच हो तपाईँको चाहिँ फरक ड्रेसअप पनि फरक ड्रेसअप पनि फरक छ कि त्यहाँको भक्कु चाहिँ केटाको भयो लाखे चाहिँ केटीको भयो त्यस्तो चाहिँ संस्कृति अहिलेसम्म पनि जीवित छ मजा आएको छ यो बाहेक चाहिँ अरू चाहिँ अन्यभन्दा मौलिक भन्दाखेरि त्यो जात्राको कुरा भयो अरू पनि त्यस्तै के छन् उल्लेख गर्नुपर्ने त्यो जस्तै अघि नै बताएँ नि मैले त्यो यो गुनी पूर्णिमा अथवा यो जनी पूर्णिमा त्यहाँ हामीले के गर्छौँ भन्दा साखुमा चाहिँ 8 दिन त्यो विभिन्न ख्यालहरू देखाउँछ एकले अर्कालाई व्यङ्ग गर्ने जुन छ नि अब यो एउटा त्यो त व्यङ्गको लागि छुट्टै दिएको समय हुन्छ त्यो भएर त्यो गाई जात्रे कार्यक्रमहरू त्यहाँ विभिन्न त्यो मौलिक वेशभूषामा अथवा अर्कोलाई जिस्काउने हिसाबमा नेताहरूलाई स्याटर गर्ने हिसाबमा त्यहाँ थुप्रै त्यो हास्यविज्ञ कार्यक्रम त्यहाँ हुन्छ अनि बेला बेला हामीले अहिले पनि त्यो अब हामीसँग त्यहाँ एउटा ऊ छ अहिले भजन गुठी भनेर छ होइन भजन गुठीले बेलुका भजन गाउने लगायत अरू काम भयो अनि नुड नेवारी सम्बत त्यो बेला हामीले सुकुन्दा नेपाल सम्बतमा सुकुन्दा जुलुस गर्छौँ साँझ अनि त्यो बाहेक हाम्रो त्यो संयुक्त रूपमा साखुमा गरेर र्याली गर्छौँ त्यो बेला होइन अनि त्यहीँ पनि साना गाउँ पनि गर्छौँ हामीले होइन अनि त्यो बाहेक अर्को भनेको जस्तो त्यो मतलब अनि अरू त्यहाँनिर यो जस्तो हामीले होली पूर्णिमाहरू हुन्छ नि होली पूर्णिमा भयो त्यहाँ छुट्टै मनाउँछौँ मजाले अनि त्यहाँ अनि योमरी पूर्णिमा त्यो योमरी माग्न जाने परम्परा कति परम्परा चाहिँ बिचमा टुङ्गे जस्तो भएको थियो कि अनि हामीले फेरि त्यसलाई रिजेनेरेट गरेका छौँ फेरि अहिले नयाँ उत्सवका साथ त्यसलाई फेरि जोडेका छौँ अनि त्यसरी त्यो संस्कृति चाहिँ अझै फेरि एक किसिमको नयाँ चेतनासँगै अनि त्यसलाई बढाएको छौँ अनि त्यो त्यहाँ बाँसुरी खल भनेर त करिब त्यो थुप्रै त्यहाँको लोकल भाइ बहिनीहरू छन् उनीहरूले त्यसलाई अझ मजाले अगाडि लगेको छ र अब बेला बेला तिनीहरूले सांस्कृतिक कार्यक्रमहरू पनि गर्न सुरु गरेको छ अनि त्यसले चाहिँ एक किसिमको धेरै ग्यापपछि चाहिँ राम्रो हुँदै गइरहेको अनुभूति भइरहेको छ त्यहाँ भन्दाखेरि आदिवासी समुदायको एउटा चाहिँ आफ्नै चाहिँ चलन र आफ्नै नियम कानुन बनाएर चलिरहेको हुन्छ त्यसको चाहिँ मूल आधार भनेको नेवा समुदायसँग भन्दाखेरि प्रथाजन्य संस्थाको रूपमा गुठी हुन्छ भन्दाखेरि त्यो ठाउँमा पनि गुठीको चाहिँ पुरै अहिलेसम्म चल्दै आएको गुठीलाई निरन्तरता दिँदै आइरहेको अवस्था छ गुठी जस्तो त्यहाँ हाम्रो एउटा सी गुठी भन्ने छ त्यो मृत्यु संस्कार सम्बन्धी गुठी छ त्यो अब जेठा गुठी माइला गुठी साइला गुठी कान्छा गुठी भनेर 4वटा त्यहाँ गुठी छ अनि अर्को फेरि यो जात्राको लागि छुट्टै
यो 2टा गुठी छ, गणेश गुठी भनेर 5 खेलमा भएका नेवारहरू त्यहाँ छ, यताको साना गाउँको नेवारको त्यहाँ छुट्टै 2टा गुठी त्यहाँनिर छ। अर्को फेरि यहाँ कृष्ण गुठी भनेर अर्कै छ भनाइको छ, थुप्रै गुठीहरू छ क्या। अनि त्यो गुठीमा मजाले सबैजनाले योगदानहरू दिने, अनि विभिन्न आम्दानी पनि त्यहाँ राख्ने, अनि त्यो गुठीका आफ्नो जग्गाहरू छन्, त्यहाँबाट त्यो आइसोलेटहरू आउँछ। अझ हामीले त के पनि गरिरहेछ भन्दा बिस्तारै बिस्तारै यसलाई चाहिँ नयाँ किसिमबाट लानुपर्छ। पुरानै कुराहरूलाई राम्रोसँग यसलाई पुनर्जागरण गर्न सकेन भने चाहिँ अन्त जस्तै आदिवासी फेरि पहिलानमा पर्छ। त्यसको हामीले नयाँ नयाँ कुराहरू ल्याउनुपर्छ, समयअनुसार नयाँ परिवर्तन ल्याउन सकेन भने हामी पनि अन्त जस्तो हराउन सक्छौँ भने त्यो खालको फिलिङ पनि त्यहाँ आएको छ अहिले। अनि त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो गुठीभित्र पनि एउटा नयाँ आन्दोलन सुरु हुनेवाला छ त्यहाँ, अनि त्यसले चाहिँ राम्रो गर्नेछ। अब तपाईँले भने जस्तो गुठी त छ, त्यहाँ थुप्रै गुठीहरू छ। अन्तमा एउटा फेरि बताइदिनुहोस् कि यो चाहिँ जुन चाहिँ अब प्रथाजन्य संस्था गुठी पनि रहेको, आफ्नै संस्कृति रहेको, उर्वरा भूमि रहेको त्यो क्षेत्रमा चाहिँ शङ्खलापुर नगरपालिकाभित्र पर्ने र चाहिँ चुगा जुन चाहिँ ऐतिहासिक बस्ती, सांस्कृतिक रूपमा, धार्मिक रूपमा हरेक दृष्टिकोणबाट महत्त्वपूर्ण तपाईँहरूको बस्ती, त्यो ठाउँमा चाहिँ अब नयाँ सहर बन्दैछ। यो नयाँ सहर बनिरहेको यो समयमा, बन्दै गरेको यो समयमा यो टेलिभिजन हेरिराख्नुभएका आम समुदायलाई के भन्नुहुन्छ, के अपिल गर्नुहुन्छ या के सन्देश दिनुहुन्छ तपाईँको चुगाउँको एकजना प्रतिनिधिको हिसाबले, समग्र नेतृत्वको हिसाबले? अर्थ चाहिँ तपाईँको आफ्नो विचार राखिदिनुहोस् न। हामीले आफ्नो मौलिक संस्कार बचाउँ। खाना लाउन भनेको आजको जमानामा सबैले पाएको छ। अब मूलभूत रूपमा त्यति गरिब हामीका त्यति बाँकी छैन। अब त्यस कारण अब हाम्रो मौलिक संस्कृति बचाउँ, भोलिको लागि हाम्रो पहिचान बचाउँ र यसको लागि योगदान दिउँ। अब आफ्नो गाउँलाई बनाऊँ, होइन, आफ्नो त्यो सहर नाम चाहिँ के गाउँ दिउँ बनाउँ, तर त्यसलाई चाहिँ अरू मान्छे भित्रने अरूको खेल मैदान नबनाऊँ, यो हामी आफै खेल्ने खेल मैदान बनाऊँ र त्यसको लागि हामी मिलेर सहकार्य गरौँ। त्यही हो म चाहिँ यही भन्छु र यसैको लागि प्रयास गर्छु। तपाईँले समय दिनुभयो र यति धेरै कुरा बताउनुभयो र आफ्नो विचार राख्नुभयो, यसको लागि धन्यवाद। नमस्कार जोजोलपा। नमस्कार। आज तपाईँले त्यो राम्रो मौका दिनुभयो मलाई सिक्नेजी, मलाई एकदम खुसी लाग्यो। धेरै यो बारेमा धेरै मलाई बोल्न मन लागि नै रहेको थियो, तपाईँले मौका दिनु एकदमै खुसी लाग्यो। धन्यवाद। नमस्कार जोजोलपा।